अब त लाजलाई पनि लाज लगाइसकेका छ कृषि मन्त्रीज्यू यसो एकपल्ट मलाई यसो ध्यान दिनु होला तराईको यो यो गर्मीमा एक बिघा जग्गाको लागि पाँच किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ म कृषि मन्त्री हो भनेर दाबाका साथ भन्छु पुग्नै सक्नुहुन्न केलाई दिए त्यो मल कौशी खेती गर्नलाई दिए हो कि बिगाका बिगाका लागि हो छ त पैसा त कहाँ जान्छ त्यो अनुदान यो सदनमा कृषि अनुदान दुरुपयोग भयो दुरुपयोग भयो दुरुपयोग सबैले भन्या हो नि अनि दुरुपयोग दुरु भएको छ भने छानबिन गर्न पर्दैन तिन अर्ब चौतिस करोड यो अनुसन्धान मलाई थाहा छ कहाँ हुन्छ फाइभ स्टार होटलमा हुन्छ क्या कबाट कलम र कबाट कमल म बचपनमा बेसमारी झुक्किन्थेँ क अक्षरबाटै सुरु हुने किसानका मुद्दा कृषि मन्त्रालयसँग सम्बन्धित नीति बजेट र विनियोजनमा छलफलमा भाग लिँदै गर्दा क अक्षरबाटै सुरु हुने काङ्ग्रेस पार्टी र क अक्षरबाटै सुरु हुने क्रान्तिकारी कम्युनिस्टहरूले बनाएको यो नीति बजेट अनि यो विनियोजनमा चाहिँ म झुकेको छैन किनकि मैले तेत्तिस वर्ष निहालेको छु झुकेको छैन वर्षौँ भयो काङ्ग्रेसहरूले किसान बिर्सिएको सत्र वर्ष भएछ क्रान्तिकारी कम्युनिस्टहरूले पनि किसान बिर्सिएको होइन भने जस्ताको तस्तै हुन्छ समस्या तथ्य तथ्यसहित बोल्छु तथ्य दिएर बोल्छु नेपाल कृषि प्रधान देश भनिन्छ सत्सट्ठीजनाले साथ काम गर्छन् सयजनालाई खान पुग्दैन आयातको यति धेरै आयात, आयात परेको छ खाद्यान्न इजरायलमा कृषि क्रान्ति भयो तिनजनाले काम गर्छन् सयजनालाई खान पुर्याएर विदेशमा निर्यात गर्छन् यसलाई अन्यथा नलिनुहोला अग्रज काङ्ग्रेसी माननीय जीवहरू कृषि क्रान्ति गर्ने भने कति वर्ष भयो अन्यथा नलिनुहोला क्रान्तिकारी माननीय माननीयजीवहरू कृषि क्रान्ति गर्ने भने कति भयो यहीँ दस्तावेज बोल्छ सबभन्दा पहिला किसानलाई बिउ चाहिने हो नि बिउ बिजन उन्नत जातको बिउ बिजन चाहिने हो नि नेपालको बिउ बिजन नीति दुई हजार छप्पन्नमा आएको रहेछ बिउ बिजन नियमावली दुई हजार उनासी जारी भएको रहेछ दुई हजार तेह्रदेखि पच्चिससम्म लागू गर्ने भनेर बिउ बिजनको दीर्घकालीन राष्ट्रिय सोच बनाइएको रहेछ अब यो दस्तावेज पल्टाउँ त बिउ परिवर्तन तथा गुण गुण गुण, गुण नियन्त्रण कार्यक्रम बिउ बिजनको लागि कहाँ छ पैसो यहाँ कहाँ छ पैसो थाहा छ कृषि अनुसन्धान कार्यक्रममा तिन अर्ब चौतिस करोड यो अनुसन्धान मलाई थाहा छ कहाँ हुन्छ फाइभ स्टार होटेलमा हुन्छ क्या हाइवे वरिपरिका होटलहरूमा हो हुन्छ त्यहाँ चाहिँ तिन अर्ब छुट्याइया छ बिउलाई पैसा छैन अनि यो नीति भनिरहँदा के भनौ बिउ त चाहिएला नि अब मलमा जाऊ बिउ पछाडि किसानलाई चाहिने मल हो नि कृषि मन्त्रीज्यू यसो एकपल्ट मलाई यसो ध्यान दिनु होला तराईको यो यो गर्मीमा एक बिघा को लागि पाँच किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो को वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ म कृषि मन्त्री हो भनेर दाबाका साथ भन्छु पुग्नै सक्नुहुन्न कसलाई दिए त्यो मल कौशी खेती गर्नलाई दिए हो कि बिगाका बिगाका लागि हो छ त पैसा त कहाँ जान्छ त्यो अनुदान अब मलकै कुरामा आउँछु मैले मेरो क्षेत्रको खैरिन नगरपालिकामा यो गडौली मलको लागि प्राङ्गारिक मलको लागि सामान्य एउटा योजना कृषि मन्त्रालयमा प्रस्तुत गरेका थिएँ जम्मा डेढ करोडको थियो क्या कहाँ हरायो त्यो फाइल यहाँ छ प्राङ्गारिक मलका कुरा कहाँ हरायो कसले हरायो ताजुक लाग्छ त्यहाँ तिस वर्ष देखेर ताजुक लाग्छ समय खानी समय खानी, खानी एक वर्ष खानी समय खानी मेलो बाहेक यो नीति बजेट र यो विनियोजनमा केही पनि छैन समय खाने अति भइसकेको छ अब त लाजलाई पनि लाज लगाइसकेका छ लाजलाई पनि लाज लगाइसकेका छ सिँचाइमा खेतीयोग्य जमिन सिँचाइ जम्मा आजसम्म आइपुग्दा बिस पर्सेन्ट मात्रै छ हामीसँग के नदी छैन के खोला छैन के जलाधार छैन बिस पर्सेन्ट मात्र रहेछ कहाँ छ बजेटमा आगामी वर्ष चाहिँ यो बिस पर्सेन्ट योग्य जमिनलाई चाहिँ हामी यतिमा कहाँ छ नीतिमा कहाँ छ चा, छैन अनि यो समय खानी मेसो होइन यो तेत्तिस वर्षलाई यही रोस्टममा म उभिएर भन्दा चौतिस वर्ष भयो चौतिस वर्ष भन्दा भन्दै चौरासी आउँछ हामी चा, चौरासीमा चाहिँ देखाउँछौँ चा, अब सिँचाइ पछाड़ी गजब लाग्छ मैले यो रोस्टममा उभिएर हामीले मैले किसानको मुद्दा भुल्याएको छैन बिर्सिया छैन है हामीले बिर्सेको छैन यो रोस्टममा यो सदनमा गरिमामा यो सदनमा पहिलो पटक माइक समात्दाखेरि मैले मा किसानको मुद्दा उठाएको छु मैले पटक पटक भनेको छु कृषि प्रवर्धन केन्द्र ओडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलाउन पालिकालाई पठाइदेऊ न सबै साधन स्रोत यहाँ किन सबै समेटेर राख्नु पर्यो त्यहाँ पालिकालाई पठाइदिए पछाडि ओडा स्तरमा खुलेको कृषि प्रवर्धन केन्द्रले उत्पादनमा आधारित रहेको उत्पादनमै अनुदान दिनलाई त नियमन गर्नै पर्दैन कतिचोटि भने कहिल्यै काहीँ हामीलाई के हो तपाईँको यो कृषि प्रवर्धन केन्द्र हामीलाई सोधिया छ सोधिया छैन किनकि त्यहाँ वर्षलाई चौतिस वर्ष बनाउनु छ अरू के छ यहाँ कति पटक भने अब यहाँ नीतिमा छ क्या एउटा के अरे अनुदान साथमा के अरे उत्पादन साथमा अनुदान हातमा अनि यो संरचना कुन संरचनाले दिने हो क्या हातमा कति भ्रमित बना कति भ्रमित बना किसानहरूलाई पाइँदैन दिँदैन यो चाहिँ मैले पटक पटक भन्ने गरेका छु यसपटक विनियोजनमा परेको कृषि अनुदानको दुरुपयोग भयो भने त्यहाँ खबरदारी गर्न हामी पुग्नेछौँ पुग्छौँ म आम देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म यो विश्वस्त तुलाउँछौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेक्षकहरू र हामी स्वयं यो कृषि अनुदान दुरुपयोग भयो भने हामी खबरदारीका लागि हामी आउनेछौँ कृषि मन्त्रीज्यूलाई एउटा प्रश्न आज फेरि गर्न मन लाग्छ यो सदनमा कृषि अनुदान दुरुपयोग भयो दुरुपयोग भयो दुरुपयोग सबैले भने हो नि अनि दुरुपयोग भएको छ भने छानबिन गर्न पर्दैन कृषि मन्त्रालयले कृषि अनुदान दुरुपयोग भएको छानबिनको लागि के के गृह कार्य थालेको छ कृषि मन्त्रीज्यू विरोधको कुरा मैले विरोध गरेको होइन है म सत्ता पक्षका माननीयज्यूहरूलाई म मा अन्तर्मनदेखि प्रश्न राख्न चाहन्छु यहीँबाट तपाईँहरूलाई के लागेको छ हरिडाकालले बास क्या मजाको हाम्रो मनको आवाज बोल्यो जस्तो लागेको छ तपाईँको अन्तरात्मा सत्ता पक्षका माननीयज्यूहरूलाई यसरी आएको छ यसपटकको बजेट यसपटकको नीति यसपटकको विनियोजन अन्तिममा कृषि मन्त्रीज्यू कमसे कम कौशी खेतीलाई पुग्ने मल होइन किसानलाई पुग्ने मलको प्रत्याभूति यस वर्ष कसरी गर्नुहुन्छ यो चाहिँ म तपाईँको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा म फेरि प्रश्न सुन्दै छैन यो प्रश्न टिपेर राख्नुहोला र किसानलाई भनिदिनु होला यो वर्ष मल पाइन्छ अथवा पाइँदैन झुक्क्याउन चाहिँ पाइँदैन धन्यवाद